गरिरहेको छु। हामी हाम्रो समाजमा धेरै क्षेत्रमा मान्छे विभक्त छौँ, जातीय रूपमा विभक्त भइरहेका छौँ अहिले, र धार्मिक रूपमा राजनीतिक रूपमा पनि विभक्त भइरहेका छौँ। हामीले शिक्षा कस्तो पायौँ भने हामीले मार्क्सवादी पुस्तक अध्ययन गर्यौँ, त्यसले देखेको ठोस वस्तुलाई मात्र सत्य मान्ने प्रयत्न गरेर वास्तविकता पनि त्यही हो भनेर हामीले स्वीकार गर्यौँ। तर हामीले के अध्ययन गर्न पाएनौँ भने सबै परिस्थिति बिग्रियो र हाम्रो धर्मशास्त्र संस्कृति हाम्रो राज्यमाथि विभिन्न मिसनहरू परापूर्वकालदेखि प्रवेश गरेर यो संस्कृतिलाई ध्वस्त गर्ने अभियानमा लागेका रहेछन्। यो कुरा भने हामीले ढिलो गर्यौँ। परिणामतः हाम्रा वैदिक संस्कृतिहरू यति ओझेलमा परे, जुन संस्कृतिले विज्ञानको पनि प्रतिनिधित्व गर्छ, संसारको वैज्ञानिकहरूको प्रतिनिधित्व गर्छ, त्यो समवाद हामीले सिर्जना गरेको, हाम्रा ऋषिमुनिहरूले सिर्जना गरेको, हाम्रा पूर्वज र पुर्खाहरूले हामीलाई दिएर गएका थिए। समवाद भने हामी आफै थियौँ, तर हामीले हाम्रो समवादलाई संसारमा उठान गरेर देखाउनु पर्ने बेलामा हामीले हाम्रो समवादी मूल्य मान्यतालाई र हाम्रो संस्कृतिलाई पर फ्याँकेर अर्को समवादको खोजी गर्यौँ। परिणाममा हामी आज असफल जस्तो भएका छौँ। त्यस कारणले पनि वैदिक संस्कृति र वैदिक समवादले हाम्रो मूल आधार हो भन्ने आत्मसात गर्दै, योगी शैल आत्मसात गर्दै पनि हामी विभिन्न निर्दिष्ट गरिएका मठमध्ये सबै जातहरू र भाषाभाषीहरूका धर्म संस्कृतिलाई सम्मान गर्दै सबै जातहरू र भाषाभाषीका मान्छेहरूलाई एउटै थलोमा ल्याएर सम्मानजनक ढङ्गले हामीले ध्याननाथ पनि हेर्नु परेको छ। हामीले थारू संस्कृतिको पनि सम्मान गर्नु परेको छ। हामीले हराउँदै र लोप हुँदै गइरहेको संस्कार संस्कृतिको पनि संरक्षण गर्नु परेको छ। हामीले किराँत संस्कृतिलाई पनि लानुपर्ने भएको छ। या ओमकार परिवारभित्र जे जति संस्कृतिहरू छन् ती सबै संस्कृतिहरूलाई सम्मान व्यवहार र सम्मान आवश्यकता व्यक्त गर्दै हामीले समावेशी रूपमा सत्संग भवन निर्माण गरेर सबै जात जाति र भाषाभाषीको फेरि पनि एउटै माला बनाउने लडाइँमा हामी मन्दिर र सत्संग भवनको नामबाट यो विश्वमा उभिएका छौँ र हामी त्यसरी नै अगाडि बढौँ भन्ने एउटा सङ्कल्प गरेका छौँ। आदरणीय समादरणीय उपस्थित महानुभावहरू, मैले धेरै बोलिरहँदा धेरै हुन्छ होला। हामीले हाम्रो कार्यक्रम ओमको उच्चारणबाट शुभारम्भ गरेको। हामीले हाम्रो कार्यक्रम ओमको उच्चारणबाट शुभारम्भ गरेको। किन गर्यौँ? ओम के होला? भौतिकवादीहरूले ओम मान्ने कि नमान्ने, मार्क्सवादीहरूले ओम मान्ने कि नमान्ने भन्ने विषय हाम्रो अगाडि टिङ्गो उभिन सक्छ। मैले यो स्पिकर सभामा बोलिरहँदा अनि प्रेम प्रसाद छिटोलाले आजको विशिष्ट अतिथि भएर लाग्दाखेरि हामीले यो प्रश्न पनि उठिरहेको प्रश्नलाई उत्तर दिनुपर्ने बेला छ। र हामीले पछिल्लो चरणमा बनिरहेको वास्तविकता के हो भने ओम एउटा भाइब्रेसन हो, एउटा ऊर्जा हो, एउटा इनर्जी। यसले केवल अध्यात्मको प्रतिनिधित्व गर्दैन, यसले हाम्रो भौतिक शरीरसँग प्रत्यक्ष प्रभाव पार्छ। नियमित रूपमा बिहान सधैँभरि उठेर एउटा मान्छेले कम्तीमा 11 पटक ओमको उच्चारण गर्यो भने त्यो ओमको मङ्गलध्वनिले उसको रक्त शुद्धि हुन्छ, उसको फोक्सो बलियो हुन्छ र उसका यावत व्यक्तिहरूको अन्त्य भएर एउटा सुन्दर र स्वच्छ मानव मन मस्तिष्क सहितको मानव निर्माण हुन्छ भन्ने कुरा आज संसारभरिका विज्ञान र वैज्ञानिकहरूले स्वीकारिरहेको बेलामा हामी त भाग्यमानी हौँ। हामीले हाम्रा पूर्वजहरूले हामीलाई यो सन्देश दिएर जानुभएको छ। यो लोप हुन लागेको, हराउन लागेको यही सन्देशलाई हामी उजागर गर्दै मन्दिर र सत्संग भवनको नामबाट फेरि पनि यो थलामा उभिएका छौँ। म यो सन्देश प्रभाव गर्न चाहन्छु। आदरणीय धर्मानुरागी सज्जन महानुभावहरू, अब यसो भनिरहँदा मलाई यहाँ भाषण गर्न भन्दा पनि अध्यक्षको हैसियतबाट यो समितिको एउटा सानो प्रतिवेदन छ। हाम्रो आम्दानी खर्च असाध्यै कम्ती भएको हुनाले पनि हामीले यो प्रतिवेदनलाई त्यत्रो ठुलो भूमिका साथ राख्ने प्रयत्न गरेका छैनौँ। यद्यपि हाम्रो धर्म संस्कृति, हाम्रो वैदिक ग्रन्थलाई अलिकति स्पर्श गरेर छोएर बुझाउनु पर्ने र बुझ्नु पर्ने परिस्थिति भएको हुनाले अलिकति धर्म संस्कृति सहितको प्रतिवेदन हाम्रो बिचमा छ। यो प्रतिवेदनमा कहीँ कतै त्रुटि कमी कमजोरी भए र यो कुरालाई बुझ्न सकिएन भने हाम्रो संस्थाका सचिव आदरणीय व्यक्तित्व हरिप्रसाद छिटौलाजीले यहाँलाई सविस्तार भन्नुहुने हुनेछ भन्दै म मेरो प्रतिवेदनलाई वाचन गर्ने अनुमति चाहन्छु। सांस्कृतिक यात्राभित्र
अध्यक्ष तथा समितिको प्रतिनिधि, समादरणीय धर्मानुरागी मातृशक्ति तथा सज्जनहरू, हाम्रो देश नेपाल विश्वकै अत्यन्त प्राचीन देश हो। यहाँको ओमकार सभ्यता प्रत्यक्ष अप्रत्यक्ष आज विश्व मानवले मानिरहेको छ र यसलाई पछ्याइरहेको छ। यसैसँग आबद्ध वैदिक संस्कृति संसारको सर्वश्रेष्ठ संस्कृति धर्म वा संस्कृतिको रूपमा चिनिन्छ। यो अति नै वैज्ञानिक पनि छ। यहाँ यसलाई छोएर गरिने केही रूढिवादी र जातीय सङ्कीर्णवाद कुरीतिहरू जसले हाम्रो धर्मलाई ओझेल पारेको छ, हाम्रो संस्कृतिलाई ओझेल पारेको छ र हामीलाई अनेकतामा विभाजित गरेको छ। यी कुरीतिहरू यसले निर्दिष्ट गरेका विषय पटक्कै होइनन्। अर्थात् वैदिक संस्कृतिले निर्धारण गरेका निर्दिष्ट गरेका विषयहरू यी कुरीति र रूढिवादहरू होइनन्। वैदिक संस्कृति भन्नाले वेदलाई बुझाउँछ या वेदसँग आबद्ध छ भनेर बुझ्नु पर्दछ। वेद अनुसार आत्मामा अधिक उपसर्ग लागेर अध्यात्म हुन्छ। अध्यात्म भन्नु निष्ठा रूपमा वेद। प्रिय सज्जनहरू, प्रतिदिन चिन्तन मनन गरिने पवित्र र रहस्यात्मक वाक्यलाई वेद भनिन्छ। वैदिक सनातन परम्परामा यज्ञ गर्दा, कर्म गर्दा, यज्ञको अनुष्ठानसँग सम्बद्ध द्रव्य देवता प्रयोग विधि आदि स्मरण गराउने वेदका वाक्यलाई यज्ञहरूले मन्त्र भन्छन् भने विज्ञान र खोजसँग सम्बन्धित मान्छेहरूले फर्मुला भन्दछन्। फरक यति मात्र। यिनै फर्मुला मन्त्रको आधारमा विश्व मानव र विकास चलिरहेको छ भन्दा अत्युक्ति नहोला। यस्ता मन्त्रहरू पद्य, गद्य र ज्ञानात्मक शैलीमा निबद्ध छन्। वेदका 4 भाग छन्। 1 ऋग्वेद, 2 यजुर्वेद, 3 सामवेद र 4 अथर्ववेद। अर्थात् निर्माण तथा इन्जिनियरिङ लाइनको नेतृत्व ऋग्वेदले निर्देशन गर्दछ भने यजुर्वेद जसले संसारभरि ओखतीमूलक डाक्टर वैद्यसँगको निर्देशन गर्दछ। त्यसै सामवेदले विश्व साहित्य नाटक तथा कलालाई निर्देशन गर्छ भने अथर्ववेदले शान्ति, पौष्टिक योग तथा ध्यान साधनालाई निर्देशन गर्दछ। हो प्रिय सज्जनहरू, संसारका यी सबै कुराको निर्देशन गर्ने हाम्रो वेद र वैदिक संस्कृति हो। यसैलाई वैदिक सनातन धर्म पनि भनिन्छ। आज पनि विश्वले हामीलाई यसरी नै चिनेको छ। श्रद्धेय धर्मानुरागी सज्जनवृन्द, मातृशक्ति स्वरूपा माताजीहरू, श्री जगत स्वरूपा आराधनी शक्ति माता मनोकामना काली भगवती चरण उपासकहरूको तर्फबाट यहाँहरू सबैलाई यस नेपाली भूमि अन्तर्गत झापा बेलुकाबाट 10 विराट पोखरी नामक पावन भूमिको हार्दिक स्वागत गर्दछौँ। महिषासुर वर्दिनी विश्व शक्ति स्वरूपा जगन्जननी आमाको शक्ति विस्तृत काली धामबाट प्रख्यात भगवती चरणका 1000 आशीर्वाद यहाँहरू सबैमा। चित्तवृत्ति प्रेम रूप ऐश्वर्य स्वरूप भक्त कल्याणकारिणी शोक विनाशिनी माता भगवतीका नाम र व्याख्या गर्ने क्षमता भन्दा तल रहेर धर्मरक्षा लगायत सम्पूर्ण धर्मानुरागीहरूमा देश गरिमामय उपस्थितिको सौभाग्यदायी पावन अवसरमा कुनै परमेश्वरका करुणाबाट फेरि पनि पटक पटक उपस्थित हुने सौभाग्य मिलोस् पुनः हार्दिक प्रार्थना गर्दछु। स्मरणीय ज्ञापन यो दिव्यकाली धरधाममा भक्तिभावहरूद्वारा आफ्नो योग्यता र कक्षा अनुसार सहयोग नगद जिन्सी तथा आफ्ना सन्तान सुख शान्ति र पितृदेवहरूको मुक्ति नाममा अर्पण हेतु मन्दिर, सत्संग भवन, हल कोठा निर्माण, टाली, मार्बल, ग्रिल, झ्याल, पल्ला, रङ रोकन, कम्पाउन्ड लगायत यावत क्षेत्रहरूको नाम सहयोग र अवसरहरू समेत प्राप्त गरेर भगवती चरण माध्यमबाट यहलोक परलोक मार्ग प्रशस्त गर्ने अवसरहरूलाई भगवती आशीर्वचनका रूपमा अङ्गीकार गरिदिनका लागि प्रमुख अतिथि, विशिष्ट अतिथि महानुभावहरू तथा सम्पूर्ण धर्मानुरागीहरूमा सभक्ति प्रार्थनीय अनुरोध गर्दछौँ। प्रिय धर्मवीर तथा वीराङ्गनाहरू, नेपाल विश्वको अत्यन्त प्राचीन देश छँदैछ। अपितु यहाँका मनोरम प्राकृतिक छटा र परिदृश्यहरू, श्वेत स्वच्छ र सुनौला हिम श्रृङ्खलाहरू, रमाइला पहाडी पर्वतमाला, झरना, नदीनाला अनि हरिया वन जङ्गल र तराईका समतल फाँटहरू आफैमा यो देशका अध्यात्म परिचयसँग जोडिएका छन्। सुन्दर सुन्दर रानी चरी र पञ्चरीहरू कोइली र काफलचरीका सुमधुर धुनहरूमा सिङ्गुरेस गुनगुनाइरहँदा अनि सञ्जरी वनका सुसेलीहरूमा डाँफे मयूरका नृत्यहरू देख्दा विश्व ब्रह्माण्डको कुन मानवले नस्वीकार्दा हाम्रो यो महान देश र महान संस्कृतिलाई अनि हाम्रो बहुजाति तथा बहुसंस्कृति ओमकार सभ्यतालाई यसैले यो देशका विभिन्न क्षेत्रमा रहेका मठ मन्दिरहरू र यहाँको यही सुन्दर संस्कृति हेर्न र बुझ्न संसारभरिका मानिसहरू नेपाल आउने गरेको पाइन्छ। त्यही क्रममा
हाम्रा पूर्वजहरूले मानिल्याएको यही परम्पराको खेतालो बनेर पनि आज हामी पुनः मन्दिर तथा सत्सङ्ग भवन निर्माण कार्यमा लागि परेका छौँ। सबैलाई चेतना भए हो यही विविधताले सिँगारिएको हाम्रो यस नेपाल धर्मको सुदूर पूर्वको पाटो कञ्चनजङ्घा र कुम्भकर्ण हिमालयका क्षेत्रबाट चिसो मन्द पवन सहितको भोलिनाथ र बाबा पाथिवरले सदैव आशीर्वाद दिइरहेको अनि युगदेखि कनक नदी अर्थात् कनकाई माइका डर सिंचित झापाको पवित्र भूमि ऐतिहासिक संस्कृति बोकेको विराट पोखरी ग्राममा जगनजननी माता मनोकामना कालीको नामको दिव्य धाम निर्माण गर्न हामी सबै लागि परेकाले पनि यसले पूर्णता पाउने कुरामा दुई मत छैन। यहाँका पवित्र मन भएका जग्गादाता दानदाताहरू अथक प्रयासमा फेरि पनि यो पवित्र र महान कार्य अघि बढेको कुरा अवगत गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। प्रिय सज्जनहरू, हामीले गत वर्षदेखि नै जगद्गुरु शङ्कराचार्यबाट शिलान्यास गरी यो धरतीलाई अझ पवित्र बनाएर केही कार्य शुभारम्भ मात्र गर्ने तर्क गर्दै थियौँ। त्यही बेलामा विश्व मानव जातिलाई त्राहिमाम बनाउने कोभिड-19 नामक कोरोना भाइरसको कहरले हामीलाई समेत प्रभावमा लियो। परिणामतः हामी 1-1.5 वर्ष ढिला भयौँ। यो समयमा मानिसहरूका व्यापार व्यवसाय धाराशायी मात्र नभएर परिवार तथा आफ्नो ज्यान बचाउन समेत हम्बे भयो। त्यसो हुँदाहुँदै पनि धेरै नेपाली दाजुभाइहरूले कोरोनाको शिकार हुनु पनि पर्यो। हार्दिक श्रद्धाञ्जली जसले यो धरती छोड्नुभयो यो महामारीका कारणले। यो विभिन्न विषयको शिकार विभिन्न संस्थाले पनि हुनु पर्यो। यिनै सेरोफेरोको परिणाम रह्यो ढिला सृष्टिमा। यो कुरा भनिरहँदा हामी सबै अत्यन्त दुखित पनि छौँ। फेरि पनि परिस्थिति केही सङ्किएको छ। परिस्थिति केही सङ्गिएको छ। त्यसैले स्वधर्म निधनम श्रेय पराधर्म भया भन्ने गीताका अमृत बाणीहरूलाई शिरोधार्य गर्दै हामी पुनः एकाकार भएका छौँ। त्यसैले पनि अब निराशाको बादल हेरेर आशा पलायो। प्रिय सज्जनहरू, विधानता आजभन्दा 6 महिना 10 दिन अगाडि नै हामीले यो साधारण सभा सम्पन्न गरिसक्नु पर्थ्यो। यद्यपि माथि उल्लेखित परिस्थिति यहाँ पनि लागू भयो। अलिकति ढिलै भए पनि आज हामी फेरि साधारण सभाको सङ्घारमा उभिएका छौँ। अनावश्यक व्यक्तिगत टीका टिप्पणी गर्न र सुन्नुभन्दा पनि समयको अन्तरालमा यो समितिलाई दिएको केही जिम्मेवारीहरू पुरा भएनन्। यहाँ कतै केही घोटाला भएको छ कि भनेर जाँच गरेर प्रश्न उत्तर सहितको विवेचना गर्ने दिन पनि भएको हुनाले त्यसतर्फ ध्यान केन्द्रित गर्न सबै सदस्य महानुभावहरूमा अनुरोध पनि गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अलिकति सानो भए पनि दानदाताहरूबाट सङ्कट रकमको आम्दानी खर्च हामीले चुस्त दुरुस्त राखेका छौँ। मनोकामना कीर्तन मण्डली समूहद्वारा मेरो अध्यक्षतामा गठन गरेको यो समितिले सबै दानदाताबाट जम्मा भएको र प्रतिबद्धता व्यक्त गरेको कुल आम्दानी खर्चको केही थरक भने राख्नै पर्ने र देखाउनै पर्ने हुन्छ। सो अनुसार विस्तृत विवरण यस प्रकार छ। मीनकुमारी पाठक तथा परिवारबाट आएको दान जग्गा 0015 करिब रु 20 लाख बराबर हुन आउँछ। त्यस्तै रमेश खरेल तथा खरेल परिवारबाट 010 कट्ठा 1 कट्ठा जमिन करिब रु 10 लाख बराबर प्रतिबद्धता व्यक्त भई शिलान्यास समेत गरिसकिएको छ। निरन्तरताकै क्रममा केही दाताहरूबाट नगद सङ्कलन भएको र प्रतिबद्धता गरिएको नगदको विवरण यस प्रकार छ। आम्दानीतर्फ जम्मा 6,61,927 छ भने खर्चतर्फ एकमुष्ट रकम जग्गा खरिद 005 समेत गरी 3,43,975 रुपैयाँ तथा उठ्न बाँकी रकम 2,64,269 र बाँकी संस्थासँग मौजाद नगद रु 53,683 मात्र देखिन्छ। यसको विस्तृत आम्दानी तथा खर्चको विवरण आवश्यक परेको खण्डमा पुनः संस्थाका सचिव श्री हरिप्रसाद सिटोलाजीबाट यहाँहरूले दोहोऱ्याएर सुन्न सक्नुहुनेछ। यसमा कसैलाई चित्त नबुझेको खण्डमा कुनै पनि सदस्य महानुभावहरूले प्रश्न उत्तर गर्न स्वतन्त्र राखिएको छ।
पुनश्च हामीले तत्कालीन कार्यक्रम र आगामी कार्यक्रम गरेर अनुमानित बजेट सहित 2 चरणका कार्यक्रम तय गरेका छौँ। साथै तपसल सम्बन्धीको अनुमानित रकम 87 लाख अक्षरी 87 लाख र पहिलो चरण र दोस्रो चरणका लागि 94,50,000 चन्दादाता प्रदेश सरकार, स्थानीय सरकार र विविध क्षेत्रबाट यसलाई जुट्ने र जुटाउने आशा सहित यो कार्यपत्र लेख्ने काम गरेका छौँ। चालू आवाका लागि 87,47,758 र आगामी आवाका लागि 94,50,000 रहेको छ। बाँकी अरू विषयको माइनिङ तथा भए गरेका कार्यहरूको विवरण सविस्तार संस्थाका सचिवज्यूबाट आउने नै छ। अब अन्तमा आज हामी फेरि साधारण सभाको माध्यमबाट नयाँ र जोस जागर भएको चुस्त दुरुस्त समिति चयन गर्दैछौँ। यस घडीमा सबै पूर्वाग्रह बिर्सिएर राम्रो समिति निर्माण गर्न सदस्य महानुभावहरूको जिम्मेवारी आएको छ। अनि उम्मेदवार हुन इच्छुक साथीहरूले तयारी गरेको निर्वाचन मण्डलीमा आफ्नो नाम लेखाइ टिपाई गरिदिनु हुन पनि प्रार्थनीय अनुरोध गर्दछु। अन्तमा फेरि एकपटक प्रमुख विशिष्ट अतिथिज्यूहरू तथा सदस्य महानुभावहरूमा पूर्ण धन्यवाद दिँदै हार्दिक आभार प्रकट